दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत नमस्कार तथा अभिवादन जनाउँदै आज हामी तपाईहरु माझमा महत्त्वपूर्ण विषयको साथमा उपस्थित भएका छौं र हाम्रो मानव शरीरमा विभिन्न प्रकारका बिमारहरू त हुन्छन् नै र जसलाई हामीले सही समयमा उपचार गर्न सक्यौं या नियमबद्ध ढंगले जीवनलाई अघि बढाउन सक्यौं भने ती विभिन्न प्रकारका बिमार र रोग व्याधिबाट हामी बाँच्न सक्छौं। विशेषज्ञबाट परामर्श लिएर अघि बढ्नुपर्ने नितान्त आवश्यकता छ र यस्ता बिमारहरूमध्येको एउटा हो डायबिटिस र डायबिटिस नियन्त्रण गर्नका लागि युगौंदेखि नै विभिन्न प्रकारका दबाई औषधिको प्रयोग हुँदै आएको छ। यस्तै एउटा इन्सुलिनको आविष्कार पनि त्यस समयमा वैज्ञानिकहरूले विशेषज्ञहरूले गरेकै हुन् र इन्सुलिनका आविष्कारक सर फ्रेडरिक बेन्टिङको जन्मदिनको पावन उपलक्ष्यमा विशेष गरेर हामी वर्ल्ड डायबिटिस डे पनि पालन गर्दछौं र विशेष 14 नोभेम्बरलाई यो दिनको रूपमा हामी पालन गर्दछौं र आज विशेष हामी डायबिटिस हुनुको मूल कारणहरू र हाम्रो शरीरमा यसलाई के कारणले यसको जन्म हुन्छ र यसलाई निराकरण गर्नका लागि के कस्ता पक्षहरूलाई लिएर हामी अघि बढ्नुपर्ने हुन्छ यस विषयबारे विशेष आज हामीले जानकारी लिनु आवश्यकता छ। यसरी आज हामी तपाईहरुलाई जानकारी प्रस्तुत गर्नको निम्ति हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौं। सिक्किम सरकारको स्वास्थ्य विभाग अन्तर्गत सोकेगाङ स्थित एसटीएनएम हस्पिटलका कन्सल्टेन्ट मेडिसिन डाक्टर बीएन शर्माज्यू आज हामीसित हुनुहुन्छ। यहाँबाट तपाईहरुलाई हामी जानकारी प्रस्तुत गर्नेछौं र प्रथम त सरलाई हामी स्वागत जनाउन चाहन्छौं। स्वागत नमस्कार हजुरलाई। र विशेष सर आज हामीले विशेष डायबिटिसमाथि चर्चा गर्नुपर्ने मूलभूत विषय छ र आज हजुरलाई मैले जानकारी दिइहालेँ कि विशेष हामीले वर्ल्ड डायबिटिस डे माथि पनि चर्चा गर्नुपर्ने हुन्छ र यसमा प्रत्येक वर्ष आफ्ना आफ्ना थीम पनि राखेका हुन्छन् र यस वर्षको थीम के रहेको छ र त्यस सँगसँगै हामी डायबिटिस किन हुन्छ यस विषयबारे जोडिँदै जाउँ होला। हजुर, प्रत्येक वर्ष चाहिँ यो पालि पनि यो 14 नोभेम्बर लाई चाहिँ वर्ल्ड डायबिटिस डे मनाइन्छ संसारभरि नै। यो चाहिँ किन मनाएको भन्दाखेरि चाहिँ यो डायबिटिस एउटा त इन्सुलिनको डिस्कभर गर्ने मान्छे फ्रेडरिक बेन्टिङ एन्ड बेस्ट को जन्मदिन हो। अर्को चाहिँ डायबिटिसको बिमारीहरूलाई चाहिँ सालमा एक खेप अवेरनेस गर्नुको लागि चाहिँ यो उहाँको त्यो बेन्टिङ एन्ड बेस्टको जुन बेन्टिङको जन्मदिनको उपलक्ष्य पारेर डायबिटिस डे अल ओभर द वर्ल्ड मनाइने गर्छ हर साल। हजुर हो कि यसमा चाहिँ अब हामी बिमारीलाई डायबिटिसबारे जानकारी दिने त्यो मात्रै नभएर जनसाधारण महानुभावहरूलाई डायबिटिसबारे अवेरनेस गर्ने र यसमा हामीले के प्रिकर्सनहरू लिनुपर्ने, डायबिटिस लाग्नुबाट कसरी जोगिनुपर्ने, डायबिटिसमा कस्तो खानपान खानुपर्ने र डायबिटिस रिलेटेड हाम्रो शरीरमा एकचोटि डायबिटिस भएपछि त्यसले कुन हाम्रो शरीरको अङ्गलाई असर गर्छ र त्यो अङ्गहरूलाई हामीले कसरी जोगाउनु पर्ने, यो सबै कुराको अवेरनेस हामी यो वर्ल्ड डायबिटिस डेमा दिने गर्छौँ। हजुर र सर आजको युगमा मानिसहरूमा अधिकांश मानिसहरूलाई नै डायबिटिस भएको हामी पाउँछौँ है, तर वास्तवमा शरीरभित्र डायबिटिसको जन्म कसरी हुन्छ, के कारणले यसको प्रादुर्भाव हुने गर्छ र यसलाई के कस्ता लक्षणहरूले हामीले चिन्न सकिन्छ यस विषयबारे जानकारी। हजुर, यो किन डायबिटिस हुन्छ यसको कारण जान्नुभन्दा अगाडि हामीले एउटा कुरा जान्नु जरुरी हुन्छ, किन हाम्रो शरीरमा सुगर नर्मली हुन्छ हो कि। डायबिटिसको डेफिनिसन हामीले WHO को डेफिनिसन हेर्नु हो भने चाहिँ सुगरको मात्रा चाहिँ एक्सेस हाम्रो खुनमा भएर त्यसले गर्दाखेरि अरू अर्गनलाई ड्यामेज गर्ने या नर्मल जुन चाहिँ क्राइटेरिया छ डायग्नोसिसको त्यो क्राइटेरिया सुगरको क्राइटेरिया भन्दा बेसी छ भने चाहिँ हामी त्यसलाई डायबिटिस भन्ने गर्छौँ। अच्छा हो कि। अब यसमा तपाईको डायबिटिस थुप्रै खालको हुन्छ हो कि। कोही सानो उमेरमा हुने डायबिटिस हुन्छ, नानीहरूलाई हुने डायबिटिस हुन्छ, कोही अलिकति वृद्ध अवस्थामा हुने डायबिटिस हुन्छ, कोही चाहिँ अब यङ एजमा हुने डायबिटिस हुन्छ। अब मेन डायबिटिस हुनुको कारण चाहिँ हाम्रो रगतमा भएको सुगर चाहिँ अधिक मात्रामा बढेर जाने, किन सुगरको जुन चाहिँ ब्लडमा हाम्रो सुगर हुन्छ त्यसलाई मेटाबोलाइज बनाएर त्यसलाई मेटाबोलाइज गरेर हाम्रो जिउलाई एनर्जी दिनुको लागि चाहिँ इन्सुलिन भन्ने एउटा हर्मोन चाहिन्छ। अच्छा हो कि।
र यो डायबिटिसमा चाहिँ के हुन्छ भने या त रिलेटिभ डेफिसियन्सी अफ द इन्सुलिन हुन्छ हो कि इन्सुलिन भएको जिउमा हुन्छ तर त्यो काम नलाग्ने इन्सुलिन बनिएको हुन्छ या त एब्सोल्युट डेफिसियन्सी अफ द इन्सुलिन भन्छ है या त इन्सुलिन नै हाम्रो जिउमा बनिँदैन। यो इन्सुलिन बनाउने चाहिँ हाम्रो शरीरको एउटा अङ्ग छ जसलाई चाहिँ हामी प्याङ्क्रियास भन्छौँ है। अब प्याङ्क्रियासको बिमारी छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ इन्सुलिन या त इन्सुलिन रेसिस्टेन्स हुनसक्छ या इन्सुलिन प्याङ्क्रियासमा कुनै भाइरल इन्फेक्सन भएर जुन चाहिँ बिटा सेल प्याङ्क्रियासको बिटा सेलबाट इन्सुलिन सिक्रेट हुन्छ त्यो डेस्ट्रोय भयो भाइरल इन्फेक्सनले गर्दाखेरि भने चाहिँ टोटली इन्सुलिनको डेफिसियन्सी हुन्छ। एउटा त्यो भयो। अर्को डायबिटिस हुनुको कारण चाहिँ इन्सुलिन नर्मल नै भए पनि या बेसी नै भए पनि त्यो इन्सुलिनले काम गर्ने जग्गा हाम्रो जिउको मसलमा हुन्छ है। मसलमा काम गर्छ त्यहाँनिर हाम्रो सुगरलाई चाहिँ मसलको भित्र पठाउने काम गर्छ है। यदि कुनै कारणवश जस्तो रेसिस्टेन्स भन्छ नि है इन्सुलिन रेसिस्टेन्स भयो भने इन्सुलिनको मात्रा जिउमा पुरा हुन्छ तर त्यसले आफ्नो जग्गामा काम गर्नु सक्दैन है। जस्तो ओबेसिटी मोटापा भएको मान्छे हो कि त्यसमा चाहिँ इन्सुलिन रेसिस्टेन्स डेभलप हुने चान्सेस हुन्छ त्यो हुँदा पनि डायबिटिस हुन्छ। र अघि मैले तपाईँलाई भन्ने जुन चाहिँ सानो उमेरमा हुने जुन चाहिँ डायबिटिस छ त्यसलाई हामी ब्रडली डायबिटिसलाई हामीले दुई तरिकामा यसलाई डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ यङ एजमा हुने नानीहरूमा 14-15 सालमा हुने डायबिटिस जसलाई चाहिँ टाइप 1 डायबिटिस भन्छ त्यो चाहिँ टोटली इन्सुलिन डिपेन्डेन्ट डायबिटिस हो। त्यसमा चाहिँ डायबिटिस भएको छ या सुगर भएको छ भने दबाई खाएर सुगर कन्ट्रोल गर्नु सकिँदैन। त्यसमा चाहिँ इन्सुलिन मात्रै हो ट्रिटमेन्ट अफ चोइस हो कि। अर्को टाइप 2 डायबिटिस भन्छ जुन चाहिँ अलिकति एल्डरली एज ग्रुप या यङ्गर एज ग्रुपमा हुन्छ त्यसमा चाहिँ रिलेटिभ डेफिसियन्सी अफ इन्सुलिन हुन्छ या त इन्सुलिन रेसिस्टेन्स भएको हुन्छ। त्यसमा चाहिँ तपाईँले दबाईले ट्राई गर्नु सक्नुहुन्छ र इन्सुलिन पनि दुइटै ट्रिटमेन्टको पद्धति हामीले त्यसमा युज गर्नु सक्छौँ। अर्को चाहिँ तपाईँको म्याच्युरिटी अनसेट डायबिटिस भन्छ या थिन वेट बडी वेट डायबिटिस भन्छ। यो थुप्रो खालको डायबिटिसहरू टाइप डायबिटिस हुन्छ। अटो इम्युन डिजिजले पनि गराउँछ डायबिटिस। कतिवटा हाम्रो दबाईहरूले पनि डायबिटिस हुने चान्सेस हुन्छ। एन्टिभाइरल दबाईहरू भयो क्यान्सरको दबाईहरू भयो त्यसले सुगरको मात्रा बढाउँछ। त्यसले गर्दाखेरि पनि त्यसलाई पनि एउटा ट्रान्जिएन्ट फेजमा हामी डायबिटिस नै भनेर गर्न सक्छौँ। अब अर्को एउटा एक खालको डायबिटिस हुन्छ जुन चाहिँ गर्भवती आमाहरूलाई हुन्छ जसलाई चाहिँ जेस्टेसनल डायबिटिस भन्छ। पहिला प्रेग्नेन्सी हुँदा डायबिटिस हुँदैन जस्तो प्रेग्नेन्सीको ड्युरेसन बढ्दै गयो टाइम बित्दै जाँदाखेरि लेट 20 हप्ता पछाडिको प्रेग्नेन्सीमा झट्टै सुगर बढेर जाने हुन्छ त्यसलाई गेस्टेसनल डायबिटिस भनिन्छ। सो त्यसले गर्दाखेरि यो थुप्रो खालको हुन्छ डायबिटिस तर ब्रडली एज अ जेनरल हेर्नु हो भने हामीले दुई खालको डायबिटिस पाउँछौँ। एउटा चाहिँ सानो नानीहरूमा हुने जसलाई चाहिँ इन्सुलिन मात्रै चाहिन्छ ट्रिटमेन्टको लागि अरूले हुँदैन। अर्को चाहिँ एल्डरली एज ग्रुप या ओबेसिटी ओबेस जो हुनुहुन्छ उहाँहरूलाई टाइप 2 डायबिटिस हुन्छ जसलाई चाहिँ इन्सुलिन सँगसँगै खाने दबाई ट्याब्लेट दबाई पनि हामी दिन सक्छौँ। अच्छा डाक्टर साहब एउटा विशेष गरेर हजुरले भन्नुभयो अब कतिजना सानो उमेरको नानीहरूलाई भयो भने त इन्सुलिन नितान्त रूपमा आजीवन लगाइरहनै पर्यो उसले होइन बिचमा कहीँ छोड्न पाइएन। गर्भवती आमाहरूलाई अकस्मात कतिपय शरीरका ती उतार चढाउको कारणहरूले पनि त्यो सुगर लेभल बढेको हुनसक्छ। उहाँहरूको पछि गएर नियन्त्रण गराउन सकिन्छ कि या त उहाँहरूले पनि जीवनभरि नै तत्पश्चात दबाई लिनै पर्छ? गेस्टेसनल डायबिटिस चाहिँ यस्तो हुन्छ यो 5% केसेसमा चाहिँ जब नानी जन्मिसकेपछि पछाडि गएर त्यो फेरि सुगर नर्मलमा आउनुसक्छ दबाई खाने जरुरत पर्दैन प्राय जस्तोलाई। तर 2 to 5% केसेसमा चाहिँ फेरि पछाडि पनि कन्टिन्यू डायबिटिसको दबाई या डायबिटिसको उपचार गर्ने जरुरत पर्छ। तर सबै गेस्टेसनल डायबिटिस भएको मान्छेलाई सबैलाई सुगरको दबाई खाने या त्यसको ट्रिटमेन्ट गर्ने जरुरत पर्दैन। तर अब एकचोटि सुगर बढिसकेपछि प्रेग्नेन्सीमा अर्को प्रेग्नेन्सी हुँदा अझै त्यो डायबिटिसको सिभिरिटी बढ्ने चान्सेस हुन्छ। त्यसमा अब डाइट र एक्सर्साइज जुन चाहिँ हामी सुगरको बिमारीहरूले अपनाउनु पर्ने हुन्छ त्यो चाहिँ नितान्त रूपमा फलो गर्नुपर्छ। अच्छा
पहिला पहिला हामी सुन्थ्यौँ अब एउटा डायबिटिज भएको व्यक्ति मधुमेह रोगीको लक्षणहरू चाहिँ तिर्खा लाग्छ भन्ने कुराहरू सुन्थ्यौँ। तर आजकल कतिपय मुख पनि नसुक्ने, तिर्खा पनि नलाग्ने, तर अकस्मात पछाडि गएर ट्रिटमेन्ट गर्दाखेरि डायबिटिज भएको छ भन्ने कुराहरू सुनिन्छ नि सर। यो लक्षणहरूमा फेरबदलको कुराहरू छ? प्रायः जस्तो डायबिटिजको बिमारीको लक्षण त अब त्यही हुन्छ, तपाईँको मुख बेसी तिर्खा बेसी लाग्ने, पिसाब बेसी जाने, जिउ घटेर जाने, त्यहाँदेखि जिउ एकदम थाकेको जस्तो हुने हो कि, आँखा अलिकति मधुरो मधुरो हुने, खुट्टा हात खुट्टा पोल्ने, कोही बेला त्यो छेपारी पल्टिने, प्रायः जस्तो बिमारीहरूको लक्षण यही नै हुन्छ। तर अलग अलग मान्छेको त्यो लक्षण अलग अलग हुन्छ, जेनरल हुँदैन। कतिजनाको रुटिन टेस्ट गराउँदाखेरि तपाईँको सुगर बेसी हुन्छ तर केही सिम्प्टोमेटिक हुँदैन हो कि। त्यो जिउको मान्छेको आफ्नो आफ्नो शरीरको बनावट र त्यो सिम्पटम मेनिफेस्टेसन हुन्छ। अच्छा, त्यो आधारमा जान्नु पर्यो। हजुर। र तत्पश्चात अब कुनै पनि बिमार लागिसकेपछि पहिलो कुरा त विशेषज्ञ कहाँ गएर उपचार गराउनु पर्यो, पत्तो लगाउनु पर्यो, अनि दबाई औषधिपट्टि लाग्नु पर्यो। त एउटा डायबिटिक पेसेन्टले सबैभन्दा पहिलो अपनाउनु पर्ने सावधानी के हुन् त? डायबिटिस हुने जो बिमारी रोगीहरू हुनुहुन्छ, उहाँ डायबिटिसको ट्रिटमेन्ट या प्रिकसनमा चाहिँ सबभन्दा पहिला कुरा के छ भने, जस्तो टाइप 2 डायबिटिस अलिकति हेरिडिटरी हुन्छ हो कि, वंशानुगत। जस्तो बाबा आमालाई डायबिटिस छ भने छोराछोरीलाई डायबिटिस हुने चान्सेस बेसी हुन्छ हो कि। त्यो हुँदाखेरि अब प्रिकसन के लिनु पर्यो, घरमा या फ्यामिलीमा कसैलाई डायबिटिसको त्यस्तो लक्षणहरू छ या कोही मधुमेहको बिमारी हुनुहुन्छ भने आफूले लाइफस्टाइल मोडिफिकेसन गर्नु पर्यो हो कि। रेगुलर व्यायाम गर्ने, रेगुलर एक्सर्साइज गर्ने, खानामा बेसी सिम्पल सुगरहरू नखाने, फाइबरस खाना बेसी खाने, यो कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो डायबिटिस ट्रिटमेन्टको लागि। भनिन्छ सुगरको ट्रिटमेन्टमा 50% ट्रिटमेन्ट चाहिँ बिमारी आफैले गर्नुपर्छ। त्यो चाहिँ जस्तो त मैले भने डाइट र एक्सर्साइज। डाइट र एक्सर्साइज चाहिँ मधुमेहको बिमारीमा चाहिँ 50% ट्रिटमेन्ट हो। यदि डाइट र एक्सर्साइज राम्रोसँग भएन, नियमित रूपमा खाना टाइममा खाने, एक्सर्साइज राम्रोसँग नगर्ने भएन भने यता सुगरको दबाई एउटा त एकदमै मात्रा बढेर जान्छ, अर्को सुगर कन्ट्रोल गर्नु एकदमै साह्रो पर्छ। त्यसले गर्दाखेरि सबभन्दा मुख्य कुरा चाहिँ डाइट र एक्सर्साइज। अच्छा। र विशेष गरेर डायबिटिक पेसेन्टहरूलाई अब कुनै पनि फलफुल खाऊ भन्यो भने यो मैले खानु हुँदैन, कोला खाऊ यो पनि मैले खानु हुँदैन, सुगर बढाउँछ भन्ने हरेक कुराहरू सुनिन्छ नि। तर कति विशेषज्ञले भन्नुहुन्छ नियमित पाराले कतिवटा कुरालाई ब्यालेन्स गरेर खाए पनि हुन्छ भन्ने सुनिन्छ। यसमा एकजना हजुर विशेषज्ञ हुनुहुन्छ दर्शक महानुभावको अगाडि। यसमा तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। डायबिटिसको बिमारीले खानु नहुने कुरा चाहिँ त्यस्तो केही पनि छैन हो कि। तर अब यो जस्तो गुलियो कुराहरूमा चाहिँ सिम्पल सुगर हुन्छ, कम्प्लेक्स सुगर हुँदैन। त्यो सिम्पल सुगर चाहिँ हाम्रो जिउमा गएपछि छिटो एब्जर्ब हुन्छ। अन्त त्यो हुँदाखेरि छिटो सुगर ब्लडमा बढेर जाने हुनाले गर्दाखेरि चाहिँ हामी प्रायः जस्तोलाई चाहिँ अब सिम्पल सुगर भएको कुराहरू चाहिँ अभोइड गर्नु भनेर चाहिँ भन्छौँ। जस्तै मिठाई भयो हो कि, चिनी भयो, त्यहाँदेखि यो फलफुलमा आँप भयो, केरा भयो हो कि, यिनीहरूमा चाहिँ सिम्पल सुगर भएकोले गर्दाखेरि सुगर भत्तै बढेर जाने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अभोइड गर्नु भन्छौँ, किन नत्र नखानु भन्ने चाहिँ त्यस्तो केही पनि छैन। अच्छा। यो जुन सुगर लेभल छ सर, कोही बेला डायबिटिक पेसेन्टको कोही बेला हाई सुगर पनि हुने, कोही बेला लो पनि हुने, त्यस्तो नै बुझिन्छ। तर अब गाउँ बस्तीमा जनसाधारणलाई हाई भएको छ कि लो भएको छ हामी साधारण मान्छेलाई थाहा नहुन सक्छ। यसका लक्षणहरू केही फरक हुन सक्छ? हजुर, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। किनभने जो मान्छेहरू डायबिटिसको बिमारी हुनुहुन्छ उहाँहरूलाई अलिकति यो आइडिया हुनु जरुरी हुन्छ। किनभने डायबिटिसको दबाई खाँदा खाँदै सुगर हाई हुँदैछ, लो हुँदैछ। हाई हुँदा त त्यति बेसी फरक नपर्ला, तर लो हुँदाखेरि चाहिँ
सुगर लो भयो र घरमा कोही मान्छे छैन, सहयोग गरिदिने मान्छे छैन र हेल्थ फेसिलिटी नजिकमा एसेस गर्नु सकेन भने कोही बेला जानलेवा पनि हुन्छ है। हाई सुगरको लक्षण चाहिँ तपाईँको त्यही हुन्छ कि मुख सुक्ने, जिउ गल्ने, रिङ्गटा लागेको जस्तो हुने, पिसाब बेसी जाने, या तपाईँको घरिघरि जिउमा घाउ खटिराहरू निस्किने, त्यो घाउ खटिरा निस्किएर जाती नहुने, यो चाहिँ तपाईँको हाई सुगरको लक्षणहरू हो। लो सुगर हुँदाखेरि चाहिँ के हुन्छ भने युजली कसैले सुगरको दबाई खाएको छैन भने त्यो सुगर लो हुने चान्सेस हुँदैन। यदि सुगरको ट्रिटमेन्ट गरिरहेको छ, इन्सुलिन या दबाई खाइरहेको छ भने चाहिँ उसलाई लो सुगर हुने चान्सेस चाहिँ बेसी हुन्छ। यसमा चाहिँ के हुन्छ भने तपाईँको हात थरर कामिने है, निधारमा पसिना आएको जस्तो हुने, जिब्रो लरबरिने, भोक लागेको जस्तो हुने, यो चाहिँ इनिसियल सिम्टम्सहरू हो कि मुटु हल्लिएको जस्तो हुने। अब यो स्थितिमा चाहिँ अलिकति अब याद गरेर अलिकति गुलियोहरू खाएन या दबाई अलिकति कम्ती गरेन भने चाहिँ त्यहाँदेखि बढ्दै गयो भने चाहिँ मान्छे बेहोस हुन्छ। हो कि त्यसले गर्दाखेरि यो दुईटै लक्षण चाहिँ जो महानुभावहरू सुगरको बिमारी हुनुहुन्छ उहाँहरूलाई अलिकति याद हुनु चाहिँ जरुरी हुन्छ। मूलभूत रूपमा अब गर्भवती आमामा जाउँ र एउटै गर्भवती आमा छन् तर उहाँलाई डायबिटिक भएको छ भनेदेखि उहाँको पेटको बच्चालाई सुरक्षित जन्माउनु पर्ने अवस्था हुन्छ र त्यो अवस्थामा के कस्ता सावधानी आवश्यक छ? हजुर, यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न सोध्नु भयो तपाईँले। डायबिटिस हुँदैमा नानी जन्माउनु सकिँदैन भन्ने त्यस्तो केही छैन। अहिले मेडिकल साइन्स टेक्नोलोजी यति एडभान्स भएको छ कि डायबिटिस क्रोनिक डायबिटिस भएको मान्छेले पनि प्रेग्नेन्ट हुनुसक्छ हो कि। तर यही छ कि अरू जुन चाहिँ डायबिटिस अरू प्रेग्नेन्सी भन्दाखेरि डायबिटिस मदरको प्रेग्नेन्सी चाहिँ अलिकति हाई रिस्क प्रेग्नेन्सी हुन्छ हो कि। किनभने सुगर एकदम टाइटली कन्ट्रोल गरेर राख्नु पर्यो थ्रु आउट प्रेग्नेन्सी 9 महिने हो कि। त्यसमा तपाईँको सुगरको दबाई जुन चाहिँ ट्याब्लेट दबाईहरू हामी दिन्छौँ नर्मललाई, त्यो दबाई सेवन गर्नु मिल्दैन किनभने त्यसले नानीलाई असर गर्छ। र प्रेग्नेन्सी कन्सिभ भएपछि र डायबिटिस पहिलादेखि छ भने त्यो खाने दबाई ट्याब्लेटलाई कन्भर्ट गरेर चाहिँ इन्सुलिन गर्नुपर्छ। इन्सुलिन चाहिँ के हो भने अल्टिमेटली त्यो हाम्रो ट्याब्लेट दबाईहरू खाएर पनि अल्टिमेटली त्यो एक्टिभ जुन चाहिँ काम गर्ने तत्त्व हाम्रो शरीरमा हुन्छ त्यो इन्सुलिन नै हुन्छ। त्यसले गर्दाखेरि त्यो फिजियोलोजिकल इन्सुलिन लगाएर त्यहाँदेखि सुगर कन्ट्रोल गर्दाखेरि प्रेग्नेन्सीमा त्यस्तो असर केही पर्दैन। नर्मल डेलिभरी हुन्छ, नानी पनि नर्मल हुन्छ। र यहाँ जुन हाम्रो इन्सुलिनको सन्दर्भ आएको छ अघि, र कतिजना महानुभावले इन्सुलिन लगाउनु ठिक होइन, यो अति नै खतरा हारे भन्छन् गाउँ बस्तीमा, विशेषज्ञबाट परामर्श पनि लिएका हुँदैनन् र उनीहरू कन्टिन्यू दबाई खाइरहेका हुन्छन्। त्यसले गर्दा ती इन्सुलिन लगाइरहेका मान्छेहरूमा पनि त्रासदी फैलाइरहेका हुन्छन्। इन्सुलिन र दबाईमा के फरक छ त, र इन्सुलिन गर्नुमा केही खतरा छ? हजुर, यो चाहिँ तपाईँले के हुन्छ भने इन्सुलिन जुन चाहिँ अब लगाउँछौँ हामी, दबाई जुन चाहिँ दिन्छौँ डायबिटिसमा हो कि, इन्सुलिन लगाउँदा चाहिँ त्यो चाहिँ फिजियोलोजिकल हो। फिजियोलोजिकल भन्नुको मतलब जुन चाहिँ हाम्रो शरीरमा नर्मली इन्सुलिन निस्किन्छ, अहिलेको जुन चाहिँ हाम्रो इन्सुलिन जुन चाहिँ मार्केटमा एभाइलेबल छ त्यो चाहिँ जुन चाहिँ हाम्रो शरीरमा निस्केको जुन चाहिँ निस्किने इन्सुलिन जस्तै इन्सुलिन हो त्यो बाहिरबाट लगाउने। त्यसले गर्दाखेरि त्यसको केही साइड इफेक्ट हुँदैन हो कि। दबाईको चाहिँ के हुन्छ भने तपाईँको दबाई खाँदाखेरि सुगर कन्ट्रोलमा ल्याउनु सकिन्छ, राम्रो पनि हो, घोच्नु पर्दैन। तर अल्टिमेटली गएर चाहिँ जिउमा इन्सुलिन नै निकाल्छ त्यो दबाईले पनि। त्यो हुँदाखेरि अर्को कुरा चाहिँ त्यो खाने दबाईहरूको साइड इफेक्ट्सहरू अलिक हुन्छ हो कि, जस्तो ग्यासको प्रब्लम भयो, भुँडी ढाडिने, कसैलाई डाइरिया हुने, यो समस्याहरू डायबिटिसको दबाई खाँदाखेरि हुने गर्छ। इन्सुलिनमा तर त्यस्तो केही पनि छैन। इन्सुलिनको एउटै काम हुन्छ त्यो सुगर कम्ती गर्ने, अरू केही साइड इफेक्ट छैन। अर्को कुरा चाहिँ टाइममै इन्सुलिन लगाउनु सुरु गरियो भने यसले हाम्रो आँखा, किडनी हो कि, जुन चाहिँ डायबिटिसले असर गर्छ नि, सुगरले असर गर्छ नि, यो आँखा किडनीलाई पनि हामी जोगाउन सक्छौँ। तर ट्याब्लेट दबाई खाएर जुन चाहिँ यो कम्प्लिकेसनहरू हुन्छ, यो कम्प्लिकेसनलाई हामी प्रिभेन्ट गर्नु सक्दैनौँ। यसमा चाहिँ इन्सुलिन नै ड्रग अफ चोइस हुन्छ। त्यसले गर्दाखेरि समग्र रूपमा भन्नु हो भने चाहिँ डायबिटिसको ट्रिटमेन्ट अफ चोइस चाहिँ इन्सुलिन नै हो। तर अब हाम्रो गाउँ बस्तीमा एउटा मिथ्य के छ भने इन्सुलिन लगायो भने चाहिँ यो लास्ट स्टेज भन्ने छ है।
त्यो तर त्यो मिथ्या त्यो चाहिँ गलत हो। टाइमली इन्सुलिन लगाउँदा के हुन्छ भने हाम्रो जिउमा जहाँबाट इन्सुलिन निस्किन्छ त्यो अर्गेनले अलिकति रेस्ट पाउँछ बाहिरबाट इन्सुलिन लाउँदाखेरि। त्यसले गर्दा त्यसले आफ्नो एनर्जी रिजुबिनेट गर्ने मौका पाउँछ हो कि। र अरू फिजियोलोजिकल प्यारामिटर्सहरू पनि इन्सुलिनले राम्रो गराएर लान्छ। भनेपछि हाम्रो मानिसहरूले अझै पनि इन्सुलिनलाई नबुझेर दबाई सेवन गर्नुभएको हो। हजुर हजुर हजुर। अब यसमा छ थुप्रै कुराहरू छ कि एउटा त अब कतिजना अफिस जानेहरू हुनुहुन्छ है, 2 खेप 3 खेप इन्सुलिन लगाउनु समस्या हुन्छ। अरू अब तपाईँको ओल्ड वृद्ध अवस्थामा छ इन्सुलिन आफै लगाउने जानेको हुँदैन। कतिजनाको आँखा कमजोरी हुन्छ है। त्यो सबै कुराहरू हेरेर चाहिँ हामीले फेरि दबाई प्रिस्क्राइब गर्नुपर्छ। कुन चाहिँ अब दबाई सुट गर्छ। अब दबाई लेखेर मात्रै भएन, बिमारीले सेवन गर्नु सक्ने खालको दबाई हामीले लेख्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ अब यो दबाई पनि साथसाथै इन्सुलिन सजिलो, खाने दबाई चाहिँ सजिलो हो भनेर मात्रै हो। तर राम्रो र सठिक ट्रिटमेन्ट हेर्नु हो भने चाहिँ इन्सुलिन चाहिँ बेस्ट हो। अच्छा, त्यसले कुनै प्रकारको असर पनि गर्दैन, वृद्ध अवस्थासम्म पुगुन्जेललाई पनि असर गर्दैन। सजिलो, एकदमै सजिलो ट्रिटमेन्ट। तर अब एउटै कुरा छ कि अब इन्सुलिन भनेको चाहिँ अब घोच्ने इन्जेक्सन लाउनु पर्यो है अहिलेसम्मकोमा। अब पछाडि हुनसक्छ अब खाने इन्सुलिन क्याप्सुलहरू पनि अन रिसर्च छ, त्यो आयो भने सजिलो हुन्छ। नेजल स्प्रे पनि आउने अन पाइपलाइन छ है, त्यो आयो भने अलिकति अझै सजिलो हुन्छ कि। अच्छा। र विशेष गरेर मान्छेको हजुरले अघि भनिहाल्नुभयो अलिकति फिजिकल एक्सर्साइजहरू ज्यादा गर्नुपर्ने, खानपानमा जोगिनुपर्ने कुराहरू छ। तर हाम्रो सिक्किमको सन्दर्भमा हाम्रो पहाडी भेगमा चावल नखाइकन मान्छेलाई चित्त बुझ्दैन। र तपाईँहरूले एकपल्ट खाना खानुहोस्, एकपल्ट रोटी खानुहोस् भन्छ, तर कतिजनालाई रोटी खाँदाखेरि पनि पेटमा ग्यास फर्म भएको कुराहरू गर्नुहुन्छ। र खानपान सन्दर्भमा कस्तो सुझाव दिनुहुन्छ हजुर? खानपानमा तपाईँको रोटी नै खानुपर्छ भन्ने त्यस्तो केही पनि छैन हो कि। बोइल राइस खाँदा भयो। त्यो जुन चाहिँ हाम्रो बस्तीको राइसमा जुन चाहिँ स्टार्च हुन्छ, अनपोलिस राइस भन्छ नि, स्टार्चमा चाहिँ सुगरको मात्रा बेसी हुन्छ। त्यसले गर्दाखेरि अब सिधा नेपाली ल्याङ्ग्वेजमा भन्नु हो भने चाहिँ माड तारेर खानु भन्छ है। त्यो गर्दाखेरि त्यो स्टार्चलाई निकालेपछि त्यो पाराले खाँदा हुन्छ है। अरू बोइल राइस खाँदा हुन्छ, रोटी खाँदा हुन्छ, चामल नै नखानु भन्ने त्यस्तो केही पनि छैन। अच्छा, अब हाम्रा मानव बाबुहरूले प्राय हाम्रा पुरुष वर्गले सर हजुर दबाई खाएको छु, अलिकति मादक पदार्थ खाँदा त्यति असर पर्दैन होला भनेर उहाँले खाने गरेको पनि हामीले पाएका छौँ कि। त्यो उहाँको एक प्रकारले जबरजस्तीपन पनि हामी देख्छौँ। र हजुर विशेषज्ञ भएको हैसियतमा उहाँले तपाईँलाई सुनिरहनु भएको छ, सुझाव दिउन एउटा। यसमा चाहिँ मेरो भन्नु के छ भने जब जो मान्छे डायबिटिस छ है, जसलाई डायबिटिस भएको छ र डायबिटिसको मेडिकल ट्रिटमेन्ट चल्दैछ या ट्याब्लेट्सहरू दबाई खानु हुँदैछ भने चाहिँ जतिसक्दो यो जुन चाहिँ मादक पदार्थहरू चाहिँ सेवन नगरेको राम्रो। किनभने सुगरको दबाई, ट्याब्लेट दबाई कुनै पनि छ भने चाहिँ त्यो दबाई चाहिँ एल्कोहलसँग रियाक्सन गर्छ हो कि। त्यसले गर्दाखेरि दबाईको जुन चाहिँ असर हुन्छ एउटा त त्यो कम्ती हुन्छ। अर्को कुरा चाहिँ के छ भने तपाईँको दबाईको रियाक्सनले जिउमा असर गर्छ। त्यसले गर्दाखेरि त्यो मादक पदार्थहरू सेवन नगरेको राम्रो हो कि। तर इन्सुलिनमा चाहिँ यो तपाईँको त्यति बेसी लागु हुँदैन। जस्तो दबाईसँग साइड इफेक्ट हुन्छ एल्कोहलको या रियाक्सन हुन्छ, इन्सुलिनसँग त्यो रियाक्सन हुँदैन। मेरो भन्नु मतलब यो होइन कि इन्सुलिन लगाउने मान्छेले चाहिँ मादक पदार्थ खानु भन्ने होइन। तर अब ओभरअल डायबिटिस भएको मान्छेले चाहिँ मादक पदार्थहरू चाहिँ सेवन नगरेको राम्रो। अच्छा, र आजको युग सर विज्ञापनको युग हो। र आज हामी विभिन्न विज्ञापनहरू टेलिभिजन मार्फत, रेडियो मार्फत, पत्र पत्रिका मार्फत हामीले पढ्ने गरेका छौँ कि अब एकदम राम्रो दबाई तपाईँहरूको अगाडि आएको छ, यो सेवन गर्नुहोस्, यसले ठिक भइहाल्छ भनेर कतिवटा दबाईका विज्ञापनहरू गरेको पाउँछौँ। र कतिजनाले विशेषज्ञले दिएको दबाईलाई छोडेर त्यतापट्टि पनि लागेको हामी पाइन्छ। र हजुरबाट यस सम्बन्धमा के सुझाव र सचेतना दिन चाहनुहुन्छ? अब यसमा मेरो भन्नु अब कोही आयुर्वेदिक दबाई हुन्छ, कोही होमियोपेथिक दबाई हुन्छन्, कोही अब लिक्विड दबाईहरू मार्केटमा अहिले थुप्रो छ सुगरको हो कि। तर अब मेरो अब भन्नु चाहिँ यसमा के छ भने यो हाम्रो जुन चाहिँ एलोपेथिकको दबाई छ या हाम्रो लाइनको जुन चाहिँ दबाई छ यो टाइम टेस्टेड रिसर्च सबै गरेर प्रुभन दबाईहरू हो कि। अब यसमा अर्को फिल्डको दबाईलाई यो राम्रो छैन भनेर मैले भन्नु मिल्दैन। किनभने यसमा सुगर कन्ट्रोल भयो र तपाईँलाई केही साइड इफेक्ट भएन
र अरू अर्गेनलाई कुनै दबाईले एफेक्ट गरेन भने सेवन नगर्नु भन्ने छैन, सेवन गर्दा हुन्छ। तर यही हो कि यताको दबाई चाहिँ, यता एलोपेथीको दबाई चाहिँ टाइम टेस्टेड प्लस रिसर्च सबै स्टडीहरू भएर प्रुभ भएको दबाई हुन्छ। अरू दबाईको चाहिँ अब रिसर्च स्टडिजहरू तपाईँले पाउनुभयो होइन, केमिकल कम्पोनेन्ट्सहरू के छ कसो छ त्यो हेरेर सबै ठिकै छ भने त्यो पनि सेवन गर्दा त्यस्तो केही छैन। हजुर, हाम्रो राज्य सिक्किममा दिनोदिन डायबेटिक पेसेन्टहरूको सङ्ख्या बढ्दो छ सर। हजुर, र यसलाई हामीले नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। हजुर, र बढ्नुको कारण र यसका नियन्त्रण पक्षबारे के भन्नुहुन्छ सर? यो WHO को प्रिडिक्सन अनुसार बाई 2025 हाम्रो भारत देश चाहिँ वर्ल्डको सबभन्दा बेसी डायबिटिस भएको कन्ट्री हुने एजम्सन लगाएको छ। अब एज अ पार्ट अफ इन्डिया हो कि हामी सिक्किमवासी पनि अब त्यसमै आउँछौँ। त्यसले गर्दाखेरि यहाँनिर अहिले पहिला आज भन्दाखेरि 10 साल अगाडि र अहिलेको सिनारियो हेर्दाखेरि अहिले हामीले डायबिटिसको केसेसहरू थुप्रो बढेको देख्छौँ हो कि। यसमा के लाग्छ भने एउटा त हामी त्यो खानपानमा अलिकति सतर्क छैनौँ, अर्को हाम्रो एक्सर्साइज छैन हो कि। यो दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट हो। यो दुईटा कुरामा हामीले एकदमै ध्यान दिने जरुरी म देख्छु। जब फ्यामिलीमा डायबिटिस छ, बाबा आमालाई डायबिटिस छ, पेरेन्ट्सलाई डायबिटिस छ भने अब अलिकति त्यो जेनेटिक भएर नानीहरूलाई डायबिटिस हुने त्यो चान्सेस धेरै हुन्छ। त्यो यदि फ्यामिलीमा डायबिटिसको उयो छ भने चाहिँ सम्भावना छ भने चाहिँ पहिल्यैबाटै अलिकति एक्सर्साइज, खानपिनमा ध्यान दिने यो सबै गऱ्यो भने चाहिँ अब भए पनि 10-12 साल पछाडि डायबिटिस डेभलप गराउन सकिन्छ। नत्र चाहिँ फेरि अब जङ्क फुडहरू भयो हो कि, खाना हामीले जे खाँदा पनि हुन्छ तर हामीले त्यसलाई पचाउनु सक्नु पर्यो हो कि। त्यो हामीले पचाउनु सकेन भने त्यो जिउमा हाम्रो सुगरमा कन्भर्ट भएर त्यसले प्रब्लम गराउँछ, ओबेसिटी गराउँछ, हार्टको प्रब्लम गराउँछ, स्ट्रोकको प्रब्लम गराउँछ, कोलेस्ट्रोल बढ्छ, त्यो सँगसँगै अब किडनीको प्रब्लम हुन्छ। यो सबै चाहिँ अब रिफाइन्ड खाना त्यहाँमाथि एक्सर्साइज नगरेर चाहिँ त्यसलाई अब डाइजेस्ट नभएपछि चाहिँ त्यो भएको नि फिजिकली फिटनेस, त्यो फिजिकल फिटनेस जुन चाहिँ छ त्यो चाहिँ हामीले प्रपर राख्नु जरुरी छ। अच्छा, जबसम्म हामी आफ्नो बडीमा फिजिकल फिटनेस राख्छौँ तबसम्म मधुमेह अथवा डायबिटिज हुने कुनै सम्भावना रहँदैन। हजुर हजुर। त सर, हजुरसित बसेर बडा मिठो जानकारी लिँदै दिँदै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, आज हामीले डायबिटिज अर्थात् मधुमेह रोगको कारण, लक्षण र यसबाट बचाउ पक्षबारे विशेष हामीलाई जानकारी डाक्टर साहबले प्रस्तुत गरिदिनु भयो। हामीलाई जानकारी दिइरहनु भएको थियो राज्य सरकारको स्वास्थ्य विभाग अन्तर्गत सोकेगाङ स्थित एसटिएनएम हस्पिटलका कन्सल्टेन्ट मेडिसिन डाक्टर बिएन शर्माज्यूबाट यो विशेष जानकारी हामीले पायौँ। र तपाईँहरू जसलाई पनि जति सालले लक्षण बताउनु भएको छ, यस्ता कुनै लक्षण देखा परे झट्टै विशेषज्ञ कहाँ आएर सम्पर्क गरिदिनु होला अनि आफ्नो उपचार अघि बढाउनु होला अनि यी नियमहरूलाई पालन गर्नुहोस्। अनि दिनोदिन तपाईँहरू जहिले पनि आफ्ना दिनचर्याहरूलाई ठिक राख्नुहोला, एक्सर्साइज गर्नुहोस् अनि राम्रो खानपानसित रहनुहोस्, मादक पदार्थको सेवन नगर्नुहोस् अनि बेसी चिनी पदार्थहरूलाई प्रयोग नगरिदिने हामी कार्यक्रमबाट आग्रह गर्दै हाम्रो कार्यक्रम पनि यही विसर्जन गर्दछौँ। र डाक्टर साहब, हजुरको बहुमूल्य समय आज हामीलाई दिनुभयो। हाम्रो पक्षबाट हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।